श्री परमात्मने नमः प्रस्तुत छ दुई हजार अठहत्तर साल भदौ तेइस गते बुधबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवं श्रोता वृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मिन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ दर्शक वृन्द तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा र हौसला बन्नेछ त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने निर्धक्क भएर कमेन्ट गर्नुहोस् तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्दैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आजको राशिफल प्रस्तुत गर्नुपूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ मिति विक्रम सम्बद्ध दुई हजार अठहत्तर साल भदौ तेइस गते बुधबार तदनुसार इसी सन् दुई हजार एक्काइस सेप्टेम्बर आठ तारिक राक्षवत्सर श्री सूर्य दक्षिणायन वर सितु चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष विश्वघस्र पक्ष द्वितीय तिथि बिहान चार बजेर तिन मिनटसम्म रहनेछ त्यसपछि तृतीय तिथि रहनेछ उत्तर फाल्गुनी नक्षत्र साँझ छ बजेर आठ मिनटसम्म त्यसपछि पछि हस्ता नक्षत्र रहनेछ शुभ योग राति दुई बजेर त्रिपन्न मिनटसम्म त्यसपछि योग रहनेछ बालावकरण दिउँसो चार बजेर सडचालिस मिनटसम्म त्यसपछि कौलावकरण साँझ चार बजेर तिन मिनटसम्म अन्तिममा तैतिला तैतिलकरण रहनेछ आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा सिंह राशिमा सूर्य कुम्भ राशिमा बृहस्पति आनन्द आदि योगमा योग, योग चन्द्रमा दिशा दक्षिण चन्द्रमा रङ्कालो वार्सुल उत्तरी योगनि दिशा उत्तर रहनेछ आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ आदरणीय श्रोता श्रोतावृण तपाईँहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म वर्ष जन्म मिति जन्म महिना जन्म, जन्म गते जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिने प्रयास गर्नेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर छ्यालिस मिनटमा सूर्यास्त साँझ छ बजेर पन्ध्र मिनटमा हुनेछ आजको व्रतचाढ पर्वहरूमा आज तिजको दर खाने दिन रहेको छ आजको अशुभ समयको चर्चा गरौँ काल राहु मध्याह बाह्र बजेर दुई मिनटदेखि दिउँसो एक बजेर छत्तिस मिनटसम्म नै ऋत्य दिशामा हुनेछ यमघण्टा बिहान सात बजेर एक्काइस मिनटदेखि बिहान आठ बजेर पचपन्न मिनटसम्म रहनेछ गुलिकाल पूर्वाह दस बजेर उन्तिस मिनटदेखि मध्याह बाह्र बजेर दुई मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गराउनु परेको अति आवश्यक खण्डमा थोरै तातो दुध खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ लाभ बाह्र बेला बिहान पाँच बजेर सडचालिस मिनटदेखि बिहान सात बजेर एक्काइस मिनटसम्म रहनेछ चरबार बेला दिउँसो तिन बजेर दस मिनटदेखि दिउँसो चार बजेर चौवालिस मिनटसम्म रहनेछ लाभ बाह्र बेला दिउँसो चार बजेर चौवालिस मिनटदेखि साँझ छ बजेर अठार मिनटसम्म रहनेछ आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ पञ्चाङ्ग खण्ड समाप्त भएको छ लाग आजको राशिफलतर्फ ष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट छैटो भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज सम्पत्ति खरिद र बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने दिन रहेको छ आज तपाईँको लगनशीलतामा कार्यहरू अगाडि बढ्न सक्ने दिन हो आज कुनै पनि निर्णयहरू लिने कुरामा अरूमा भर नपर्नुहोला पुरुषार्थले सबैलाई उछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ आज कर्मचारी श्रमिक वर्गहरूका लागि आज केही राम्रो काममा अग्रसर हुने मौका जुट्ने छ भने गर्दै गरेको काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ कामप्रतिको रुचि आफैमा बढ्न सक्ने दिन हो आज जोस जाँगर बन्नाले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भाग्यले विभिन्न अवसरहरू जुडाउन सक्ने दिन हो केही चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि बन्न सक्छ काम कार्यको क्षेत्रमा तर काम कार्यको क्षेत्रमा चुनौतीहरूलाई डट हटेर सामना गर्न पछि नहट्नुहोला आज शत्रु पछि पर्नेछन् यस आनन्द प्राप्तिको दिन बन्नेछ कुनै पनि मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर प्राप्त गर्न सक्ने दिन रहेको छ आज वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्ने छन् कार्य गोपनीयतामा सामान्य ध्यान दिएर बन्नु राम्रो हुनेछ तपाईँको कडा मेहनतले व्यवसायिक प्रतिफल सकारात्मक बन्नेछ आज लगानीका लागि अवसरहरू प्राप्त हुन सक्ने दिन हो व्यवसायिक पक्ष पनि सकारात्मक नै देखिन्छ भने आया आम्दानी राम्रो हुन सक्ने दिन रहेको छ तर आज आर्थिक खर्चमा भने सामान्य ध्यान दिएर बन्नुपर्ने समय रहेको छ सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन रहेको छ परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज प्रेम र वैवाहिक जीवन सुखद बन्न सक्छ तपाईँ वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययनमा सकारात्मक सुधार हुँदै जान सक्ने आफैमा लगनशीलतापन बढ्न सक्ने दिन रहेको छ भने आज कुनै पनि कामको सिलसिलामा सामान्य यात्रामा निस्कनुपर्ने दिन पनि बन्न सक्छ तपाईँको स्वास्थ्य पक्ष पनि आज सबल रहन सक्ने दिन रहेको छ भने दिनलाई राम्रो बनाउनका लागि आज आध्यात्मिक आस्था राखेर बढ्नु तपाईका लागि फलदायी बन्ने समग्रमा दिन राम्रो हो राम्रो योजनामा लागि पर्नु सफलता प्राप्त गर्न सक्ने दिन छ आजका लागि शुभ अङ्क छ शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव शिव भगवान् ओम शिवाय न यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् राशि वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज तपाईँको कुनै पनि विशेष काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ आज तपाईँको क्षमताको केही प्रशंसा हुन सक्ने दिन पनि रहेको छ आज सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि काम चलिरहेको छ भने त्यो कार्यहरू पुरा गर्नका लागि समय अनुकूल बन्ने छ आज केही महत्त्वपूर्ण विषयको बारेमा मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज तपाईँका अपुरा अधुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय हो तर आफूले पनि बढी प्रयास पनि गर्नुपर्ने दिन रहेको छ भविष्यका लागि केही सम्भावनाहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ आज भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन हो तपाईँ आफैमा धैर्यता एवं लगनशीलताले अवसर प्राप्त गर्न सक्ने समय रहेको छ शरीर केही फुर्ती रहन सक्ने दिन रहेको छ काम कार्यमा उत्सुकतापन बढ्न सक्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा भएका कुनै पनि तनाव समस्याको जन्जिरबाट बाहिर क्रमशः सफुत गर्न सक्ने समय रहेको छ आफूले पनि प्रयास गर्दै बढ्नुपर्ने दिन रहेको छ तपाईँको कार्य वातावरणमा केही नकारात्मक असर गर्ने पनि हुन सक्छन् तर धैर्य भएर बढ्ने कोसिस गर्नुहोस् सामाजिक र धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन रहेको छ सेवामूलक काम कार्यको क्षेत्रबाट केही लाभ हुन सक्ने दिन रहेको छ भने कार्य दृष्टिले तपाईका लागि दिन सकारात्मक हो व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय रहेको छ आर्थिक क्षेत्रमा केही राम्रो हुन सक्ने मन प्रस्फुल्लित रहन सक्ने दिन हो आज ईर्ष्या गर्नेहरू पछि पर्न सक्छन् आज केही राम्रो समाचारहरू सुन्न पाइन सक्ने दिन रहेको छ पारिवारिक जीवनमा केही राम्रो साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने दिन रहेको छ आज सन्तानको प्रगतिमा मन्द्रमा आउन सक्ने दिन हो भने प्रेमी जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पुरा गर्न केही समर्थ हुन सक्ने दिन रहेको छ आज वर्ग हुनुहुन्छ भने अध्ययनमा रुचि र गुरुजनको साथ सहयोग प्राप्त गर्न सक्ने समय हो तपाईँको बुद्धि तेज रहन सक्छ आज कुनै पनि मनोरञ्जनको क्षेत्रमा सरेको हुन सक्ने दिन रहेको छ तपाईँको स्वास्थ्य पक्षमा सबल बन्दै जान सक्ने दिन रहेको छ समग्रमा दिन राम्रो हो लगनशील भएर बढ्नुहोस् प्रतिफल मिल्नेछ आजको लागि शुभ अङ्क पाँच शुभरङ हरियो शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट झप्रा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् मिथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षिर रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने रहे समय रहेको छ आज कुनै पनि कुराका लागि चिन्ता गरिरहनु भएको छ भने त्यो चिन्ताप्रति धेरै ध्यान नदिनुहोस् मनलाई सकारात्मक सोचका साथ अगाडि बढाउने कोसिस गर्नुहोला आज आफन्त परिवारजनलाई धेरै समय दिनुपर्ने आवश्यकता हुन सक्छ आज कृषि पासपालन तथा घरेलु कामकाजमा केही प्रवृत्त भइन सक्ने दिन पनि रहेको छ प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले व्यक्तित्वमा केही सुधार गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ आफूले पनि प्रयास गर्नुपर्ने छ आज केही कुरा नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्ने दिन हो तर अरूबाट सहयोग लिनुभन्दा आज आफ्नो निर्णयलाई बढी प्राथमिकता दिएर अगाडि बढ्नु राम्रो हुनेछ आज तपाईँको कार्यक्षेत्र केही राम्रै रहे तापनि तत्काल आय आमदानी भने मध्यम रहन सक्ने दिन रहेको छ घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा पनि केही समय बिताउनु पर्ने हुनसक्छ आज तपाईँको योजना अनुसारका कतिपय कार्यहरू पनि अधुरै रहन सक्छन् पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुनसक्छ व्यक्तिगत कार्यहरू त्यति राम्रो नबन्न सक्छ आज कार्य वातावरणमा तपाईँले आफूलाई सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ मनलाई स्थिर गरेर बढ्नुपर्नेछ थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहेको छ ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यहरू केही राम्रो बन्नेछन् आज व्यवसायी वर्गहरूका लागि कुनै पनि नयाँ वस्तुमा लगानी गर्नका लागि दिन त्यति राम्रो देखिँदैन आज निर्णय गर्ने कुराहरूमा मन धौधार रहनेछ त्यो कुरामा पनि विशेष ख्याल गरेर बढ्नुहोस् कारोबारमा विशेष सजग रहेर बढ्नुहोला आज आफन्त परिवार र बन्धु केही बैमनस्यताहरू आउन सक्ने दिन रहेको छ परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने दिन रहेको छ आज गृहिणी वर्गहरूको लागि व्यावहारिक कुराहरूले केही तनाव हुन सक्ने दिन रहेको छ त्यो कुरामा विशेष ध्यान दिनुहोस् प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि आज केही राम्रो समय नै देखिन्छ आज विद्यार्थी विद्यार्थीवर्गहरूका लागि एकाग्रतामा केही कमी आउन सक्छ मन विचलित रहन सक्छ पढाइ पक्ष तपाईँको त्यति राम्रो देखिँदैन स्वास्थ्य खानपानहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ समग्रमा दिन मध्यम राम्रो देखिन्छ आजका लागि शुभ अङ्क चार अङ्क रहेको छ शुभ शुभरङ्ग रातो शुभ दिशा उत्तर इष्टदेव दुर्गा देवी ओम दुर्गा देव यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने दिन सकारात्मक नै हो आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने दिन हो कर्मचारी वर्गहरूका लागि जोस चाँगर प्रशस्त हुनाले आफ्नो काम कार्यको क्षेत्रमा केही दक्षता हासिल गर्न सक्ने समय रहेको छ आज कर्म सफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन हो आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने दिन रहेको छ तपाईँको केही लामो समयदेखि भेटघाट नभएका मित्रजनहरूसँग नजिक पनि बढ्न सक्ने दिन रहेको छ वा वार्तालापको अवसर हुन सक्ने समय पनि रहेको छ आज तपाईँको परिश्रम अनुसार धन आर्जन गर्न सक्ने दिन हो केही प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा जुट्नुपर्ने दिन भए तापनि तपाईँको मेहनतले सफलता मिल्दै जान सक्ने समय रहेको छ आज केही प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने दिन हो जटिल कार्यहरूमा समेत सफलता मिल्न सक्ने दिन रहेको छ आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन हो थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने आवश्यकता देखिन्छ आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन सकारात्मक रहेको छ सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोज्दै भन्नु राम्रो हुनेछ आज अति आत्मविश्वास र तपाईँभित्र रहेको केही अहङ्कारले तपाईँको काम बिगार्न सक्छ त्यो कुरामा भने तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ आज कुनै पनि न्यायिक कार्यहरूमा हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ व्यवसायी वर्गहरूको लागि आज नयाँ व्यापार व्यवसायको पक्ष सुरु गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो थोरै समयमा केही महत्त्वपूर्ण कार्य सम्पादन हुन सक्ने दिन रहेको छ तपाईँको भाग्यले साथ दिन सक्ने समय हो मेहनत अनुसार प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ प्रेम जीवनमा नजिकताको आवास बढ्ने छ विद्यार्थी वर्गहरूको लागि जो सागरले अध्ययन प्र अध्ययनमा प्रगति हुन सक्ने समय हो भने स्वास्थ्य समस्याहरू आज न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ आज तपाईँको परिवारबीच दाजुभाइमा केही आत्मीयतापन बढ्न सक्ने एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय पनि रहेको छ समग्रमा तपाईँका लागि दिन राम्रो हो त्यसैले राम्रो दिनको केही फाइदा लिने कोसिस गर्नुहोस् मेहनत गर्नुहोस् प्रतिफल मिल्नेछ शुभ अङ्क तिन शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान् ओम गणेशयन यो मन्त्रलाई एक्काइस पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ आज रहोस् लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूको लागि आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज दिन राम्रो नै हो आज तपाईँको मेहनतले केही सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ आज कुनै पनि अवसर आउनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ सेयर बजारको क्षेत्रमा गरेको लगानीबाट केही खुसी मिल्न सक्ने समय आज काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बन्न सक्ने दिन रहेको छ सहयोगीहरूले साथ दिने भने रोकिएका काम कार्यहरू रो सम्पादन गर्न सकिनेछ आज तपाईँसँग आफ्नो स्वास्थ्य शरीरले काम गर्न प्रशस्त समय हुन सक्ने दिन हो भने बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने समय रहेको छ शुभचिन्तकहरूको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ आज तपाईँ षि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ आज व्यापारका लागि अधिक प्रचार गर्नका लागि केही लाभदायी समय रहेको छ आफ्नो व्यवसाय विस्तारका लागि केही विज्ञापनहरूको आवश्यकता पनि देखिन्छ आज केही नयाँ व्यक्तिहरूसँगको सम्पर्क स्थापित गर्न सक्ने का दिन पनि रहेको छ आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टा पट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो हो व्यापार व्यवसायको क्षेत्रमा केही उपलब्धि हासिल हुन सक्ने दिन रहेको छ आज तपाईँसँग भएको धनको सदुपयोग गर्नका लागि दिन राम्रो बन्ने छ नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो हो गुमेको धन फिर्ता लिन सक्ने समय रहेको छ आज कुनै पनि घरमा चाहिने वा आफूलाई चाहिने उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ आर्थिक खर्च होला भन्ने डर कतै मनमा सक्छ खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने समय रहेको छ आज काम कार्य र व्यावसायिक दृष्टिले दिन सकारात्मक नै बन्न सक्ने समय हो परिवार र साथीहरूसँग केही रमाइलोमा समय बिताउन सकिन्छ आज तपाईँको प्रेम जीवनमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ माया प्रेममा सामिप्यता बढेर जान सक्ने दिन रहेको छ विद्यार्थीवर्गहरूको लागि अध्ययनमा प्रगति हुन सक्ने ज्ञानलाई निखार्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ तपाईँको पढाइ पक्षमा सुधार हुँदै जान सक्ने समय हो भने स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय रहेको छ आजका लागि समग्रमा दिन सकारात्मक नै देखिन्छ शुभ अङ्क दुई शुभरङ्ग सेतो शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जापेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिमा रहेको दिन हो यसले अन्न लाभावन्य फल प्रदान गरेको अवस्था रहेको छ आज दिन सकारात्मक देखिन्छ कर्मचारी वर्ग हुनुहुन्छ भने काम कार्यको पक्षमा आफूभन्दा अग्रज व्यक्तित्वको साथ सहयोग मिल्नाले कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ आज तपाईँ आफैमा व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको आज कुनै पनि चिन्ताले प्रगतिमा केही बाधा गर्दै थियो केही समस्याहरू थियो भने काम कार्यको पक्षमा भएका ती समस्या बाधाहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ कृषिजन्य कुराहरूमा केही मेहनत ज्यादा गर्नुपर्ने समय हो र पनि आज परिश्रम अनुसार उपलब्धि मिल्दै जान सक्ने समय रहेको छ व्यापार व्यवसायको क्षेत्रमा आज व्यवसायी वर्गहरूले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ तपाईँका कुनै पनि पुराना कारोबारहरूलाई सम्पन्न गर्नका लागि दिन राम्रो हो आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्नेछ आज व्यवसायको क्षेत्रमा होस् वा काम कार्यको क्षेत्रमा होस् तपाईँका प्रतिस्पर्धीहरू केही पछि पर्न सक्ने दिन रहेको छ आज अनपेक्षित अतिथि कारणले तपाईँको योजनामा सामान्य बाधा पुग्न सक्छ कि त्यो कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ आज कुनै पनि न्याय क्षेत्रका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही शुभ खबर प्राप्त गर्न सक्ने समय रहेको छ आज राजनीति जीवनमा केही सफलता मिल्न सक्ने समय हो आज काम कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि दिन सकारात्मक बन्ने छ पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय हो भने आज विपरीत वर्गप्रति आकर्षण पनि बन्न सक्ने समय रहेको छ रमाइलो गर्न चाहनेहरूको लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने देखिन्छ भने साथीहरूसँग बिताएका रमाइलो पलको यादगार बन्न सक्छ आज साथीसँग भएको कुनै पनि विवादहरूलाई मिलाउनका लागि दिन सकारात्मक बन्ने छ आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने आफैमा लगनशीलता पनि केही बढ्न सक्ने समय रहेको छ भने मनोरञ्जनात्मक र रचनात्मक कार्य तपाईँबाट हुन सक्छन् खेलकुद जस्ता क्रियाकलापमा पनि सकारात्मक बन्न सक्ने समय रहेको छ शरीर हुन सक्ने दिन हो भने स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल बन्नेछ शुभ अङ्क एक शुभ रङ्ग रातो शुभ दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नम यो मन्त्रलाई १० पलटा जापेरे दिनको सुरुवात गर्नुस् तपाईको आजको दिन शुभ रहोस् शुभ बनसकोस लिब्रा तुला राशी तुला राशी हुने महानुभावहरुक लागि आज चन्द्रमा तपाईको राशीबाट 12 औं भावमा रहेर धननाहास भन्ने फल प्रदान गरेको अवस्था रहेको छ दिन मध्यम देखिन्छ आज तपाईँ आफैमा शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईँको दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन गराउन सक्ने दिन रहेको छ आज आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग कुनै पनि वाद विवाद वा बहसको स्थिति उत्पन्न हुन नदिनुहोला आज आफैले थोरै रिस आवेगहरूलाई कन्ट्रोल छ, मनलाई स्थिर गरेर बन्नुपर्ने छ, आज महत्वकांक्षी योजना बन्नुभन्दा गर्दै गरेको काम कार्यलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ केही नयाँ सम्भावना देखिए पनि समय जुटाएर अगाडि बढ्न केही गाह्रो परिस्थिति बनिदिन सक्छ र आज विदेशमा रहेर काम गर्नेहरूको लागि तपाईँको काम कार्यको क्षेत्रमा केही राम्रो सफलतातिर उन्मुख हुन सक्ने दिन हो कर्मचारी वर्गहरूको लागि आज काम कार्यको पक्षमा जोस सागरमा केही कमी आउन सक्ने र काम कार्यमा ढिला सुस्ती हुन सक्ने समय पनि रहेको छ आज मनमा एक प्रकारको निराशापन र शरीरमा आलसीपनको महसुस गर्न सक्ने समय रहेको छ सानातिना काम कार्यको समस्याहरूमा अल्झिनु पर्न सक्छ आज त्यो कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बन्नुहोस् तपाईँका सानातिना गल्तीले गर्दा काम बिग्रिन सक्छन् आज कुनै कुरा गर्दाखेरि अशिष्ट शब्दहरूको उपयोग नगर्नुहोला मान सम्मानमा आँच आउन सक्छ काम कार्यको क्षेत्रमा सफलताका लागि विशेष सजग रहेर बढ्नुपर्ने दिन हो भने आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ व्यावसायी वर्गहरूको लागि व्यवसायिक उन्नतिका लागि केही दौडधुप हुन सक्ने समय रहेको छ यात्रा हुन सक्छ आज यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने दिन हो त्यो कुरामा सावधानी रहेर बढ्नुपर्नेछ परिवार आफन्तबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन् तपाईँको प्रेमसित भावनात्मक कुराकानीमा केही असमन्जस्यताहरू देखिन सक्छ त्यो कुरामा सजग रहनुहोस् विद्यार्थी वर्गहरूको लागि आज अध्ययन खस्किन सक्ने दिन रहेको हुँदाखेरि आज अध्ययनमा बढी ध्यान दिनुपर्ने समय रहेको छ लगनशील भएर बन्ने कोसिस गर्नुहोस् स्वास्थ्य खानपानमा पनि तपाईँले ध्यान दिनुपर्नेछ किनभने आज स्वास्थ्यले तपाईँको आर्थिक खर्च गराउन सक्ने दिन रहेको छ त्यसैले सजग भएर बन्नुपर्नेछ मैले भनेका सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने होइन तर एउटा कुरामा पनि नराम्रो भयो भने दिन खल्लो बनिदिन सक्छ त्यसैले सचेत भएर बन्नु राम्रो हुनेछ आजको दिन समग्रमा मध्यम देखिन्छ आजका लागि शुभ अङ्क तिन शुभ रङ पहेँलो दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान् ओम चित्रगुप्त आयन यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् क्रपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट एघारौँ भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ दिनलाई केही शान्तिपूर्ण रूपमा सुरुवात गर्नुपर्ने दिन, दिन रहेको छ त्यसो गर्दा लाभ मिल्नेछ सोचे आँटेका केही मनोकाङ्क्षाहरूलाई पुरा गर्न सक्ने दिन हो कर्मचारी वर्गहरूका लागि तपाईँका अधुरा अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने समय हो आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोस् प्रयास नगरिकन सफलता भने मिल्दैन तपाईँको प्रयासले बरू थोरै समयमा कामहरू बन्न सक्ने समय, समय रहेको छ नयाँ कार्यक्षेत्रमा कतै अवसरहरू मिल्न सक्ने दिन हो तपाईँको संवाद कौशलताले नयाँ व्यक्तिहरूसँग नजिक पनि बन्न सक्ने समय पनि रहेको छ आज केही नयाँ कुराहरू जान्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ आज समस्याहरूलाई समाधान आफ्नो प्रयासद्वारा गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ आज राजनीति क्षेत्रमा हुनेहरूका लागि केही राम्रो मूल्याङ्कन हुन सक्ने समय हो सामाजिक काम कार्यको क्षेत्रमा हुनेहरूको लागि पनि दिन सकारात्मक छ भने साथीभाइहरूबाट पनि केही साथ सहयोग वा सरसल्लाह मात्र भए पनि प्राप्त हुन सक्ने समय रहेको छ आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय हो व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने र मन केही प्रसन्न रहन सक्ने दिन रहेको छ केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय छ आज सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक बन्ने छ धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो आज आयस्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ तपाईँको प्रगतिको फाइदा अरूले हत्याउने चेष्टा गर्न सक्छन् त्यो कुरामा भने तपाईँ सचेत भएर बढ्नुपर्ने दिन रहेको छ पारिवारिक जीवनमा केही ठुला व्यक्तिसँगको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज सम्बन्धहरू सकारात्मक बन्दै जान सक्ने समय रहेको छ प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो सम्बन्धहरू सकारात्मक बन्दै जानेछ भने विद्यार्थी वर्गहरूका लागि आज साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने तपाईँको अध्ययनमा सुधार गर्दै जान सक्ने समय हो भने रचनात्मक कार्यहरू तपाईँबाट हुन सक्छन् आज तपाईँको स्वास्थ्य पक्षमा सुधार आउन सक्ने समय छ जोस जाँगर कायम रहन सक्छ र सकारात्मक सोचका साथ आज अगाडि बढ्नुहुन्छ भने तपाईँको दिन केही राम्रो बन्न सक्छ आजका लागि शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव सरस्वती देवी ओम सरस्वती नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन, दिन शुभ रहोस् शुभ बन्न सकोस् सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट दसौँ भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज कार्यसिद्धिको योग रहेको दिन हो तपाईँका कार्यहरूलाई पुरा गर्न सक्ने समय छ नयाँ काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ काम कार्यको क्षेत्रमा कुनै पनि झमेला विवाद समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गर्दै जान सक्ने समय रहेको छ कर्मचारी वर्गहरूका लागि कामप्रतिको केही लक्ष्य हासिल गर्न सक्ने दिन हो काम कार्यको क्षेत्रमा केही सफलता मिल्ने हुँदा मन खुसी बन्न सक्छ कार्य सिलसिलामा केही ठुला राम्रा व्यक्तिहरूसँगको सामिप्यतापन बढ्न सक्ने दिन हो आज प्रशंसनीय कामहरू तपाईँबाट सम्पादन हुन सक्छन् तारिफ योग्य कामले समाजमा केही लोकप्रियता बढ्न सक्ने दिन रहेको छ आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्छ काम कार्यको क्षेत्रमा वा व्यवसायिक कुराहरूमा र पनि तपाईँ लगनशील भएर बढ्दा ती समस्याहरूलाई समाधान गर्ने र तपाईँ आफैमा आत्मविश्वास भने रहन सक्ने दिन हो आज कुनै पनि कुराको निर्णय गर्ने कुराहरूमा धेरै विलम्ब धेरै ढिला नगर्नुहोला त्यो कुरालाई घाटा गराउन सक्छ त्यो कुरामा सजग रहनुहोस् आज व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा केही फाइदा उठाउन सक् चार्ण चार्ण का हो का दिन, दिन हो लगानीका लागि कसैले अवसर दिँदैछ भने त्यो कुरामा जागरुक बन्नु चासो दिएर बन्नु राम्रो हुनेछ आज उन्नतिका लागि केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय पनि छ व्यवसायिक कुराहरूमा त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ कारोबार गर्नका लागि दिन सकारात्मक बन्नेछ आज आर्थिक केही लाभ हुन सक्ने दिन हो तपाईँको भाग्यले पनि केही साथ दिन सक्ने अवसरहरू जुडाउन सक्ने समय रहेको छ मनमा शान्त सुखानुभूति प्राप्त गर्न सक्ने अनुभूति गर्न सक्ने समय हो आज समाज सेवातर्फ मन लाग्न सक्ने समय पनि रहेको छ आज पारिवारिक जीवनमा एकअर्कामा केही सकारात्मक भावनाको विकास हुन सक्ने साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ साना सदस्यहरूसँग राम्रो सम्बन्ध बनाउने कोसिस गर्नुहोस् पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि समय निकालेर बन्नु राम्रो हुनेछ आज प्रेम र प्रणय प्रसङ्गमा आज साथ सहयोगको भावनाले मन प्रसन्न रहन सक्ने समय रहेको छ वैवाहिक सम्बन्धहरू पनि राम्रो नै देखिन्छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि अध्ययन पक्षमा सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय हो तपाईँको स्वास्थ्य पक्ष पनि सबल बन्दै जानेछ समग्रमा तपाईँका लागि दिन सकारात्मक नै रहनेछ आजका लागि शुभ अङ्क एक शुभरङ नीलो शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नभ यो मन्त्रलाई तेइस पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् क्याप्रिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट भाग्य स्थानमा रहेर निर्भर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ प्रयास गर्दै आउनुभएको कामको परिणाम प्राप्त गर्न सक्ने समय हो आज महत्त्वपूर्ण कार्य गर्दा घरका गर अनुभवी सदस्यहरूको सहयोग लिएर अगाडि बढ्नु तपाईँका लागि सकारात्मक बन्नेछ आज नोकरी अफिसियल काम कार्य गर्नेहरूका लागि कार्य जिम्मेवारीहरू बढ्न सक्ने केही तनाव रहन सक्ने दिन रहेको छ कुनै पनि पुराना कुराहरूलाई चिन्तित हुनुहुन्छ भने ती कुराहरूलाई सुधार गर्दै भन्ने कोसिस गर्नु केही खुसी मिल्न सक्छ आज तपाईँको कर्मचारी वर्गहरूको लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त भने रहन सक्ने समय रहेको छ र पनि उपलब्धिमूलक कार्य योजनाहरू बन्न सक्छन् आज अवसरहरू केही आउनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने समय पनि रहेको छ आज तपाईँको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्छ साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने दिन हो भने आज काम कार्यका दृष्टिले तपाईँका लागि समग्रमा दिन सकारात्मक छ लगनशील भएर बन्ने कोसिस गर्नुहोस् प्रतिफल मिल्नेछ व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको क्षेत्र फस्टाउन सक्ने दिन रहेको छ तपाईँको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउँदै अगाडि बढ्न सक्ने दिन हो तपाईँ आफैमा केही धैर्यता बन्न सक्ने मनका कुनै पनि नकारात्मक भावनाहरूलाई क्रमशः सुधार गर्दै जानु सक्ने समय रहेको छ आज धार्मिक आध्यात्मिक आस्था राखेर बन्नु तपाईँका लागि केही राम्रो बन्नेछ पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने दिन हो आज अतिथिको आगमन हुन सक्ने समय रहेको छ आज प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन रहेको छ प्रेम र वैवाहिक सम्बन्धमा केही सकारात्मक परिवर्तन आउन सक्ने समय रहेको छ आज तपाईँ वर्ग हुनुहुन्छ भने बुद्धि विवेकको सही सदुपयोग गर्दै बन्न सक्ने समय रहेको छ आज छोटो दुरीको लाभदायक यात्राहरू पनि बन्न सक्छ स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल रहन सक्ने दिन रहेको छ समग्रमा दिन राम्रो हो सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोस् तपाईँका लागि राम्रो बन्ने छ आजका लागि शुभ अङ्क नौ अङ्क रहेको छ शुभ रङ पहेँलो शुभ दिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई उन्नाइसपल्ट जापरा दिनको सुरुवात तपाईको आजको दिन शुभ रहोस् शुभ सकोस् एक्वारियस कुम्भ कुम्भ रहने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौं भावमा रहेको छ कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ दिन त्यति राम्रो होइन केही सङ्घर्षको दिन बन्न सक्छ आज व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि लागि पर्नुपर्ने दिन रहेको छ आज उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने दिन भने हो आज शरीरमा आलस्यता छाउन सक्ने मन खिन्न रहन सक्ने तर नजिकका कोही व्यक्तिहरूबाट केही साथ सहयोग भने हौसला भने मिल्न सक्ने समय रहेको छ आज कर्मचारी वर्ग हुनुहुन्छ भने भय त्रास बढ्नुका साथै आत्मबलमा कमी हुनाले काममा पूर्ण रूपमा ध्यान दिन नसकेला सामान्य काममा समय व्यतीत गर्नुपर्ने दिन बन्ने छ काम कार्यको पक्ष कतिपय अधुरै रहन सक्छन् आज मानसिक तनाव केही बढ्न सक्ने बुद्धि भ्रमित हुन सक्ने दिन हो काम दोहोऱ्याउनु पर्ने अवस्था सृजना हुन सक्छ कुनै पनि अप्रिय खबरले मन खिन्न गराउन सक्ने दिन रहेको छ नोकरी काम काजको क्षेत्रमा केही गल्तीहरू हुन सक्ने सावधानी रहेर बढ्नुपर्ने दिन पनि रहेको छ आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन व्यवसायी वर्गहरूका लागि व्यवसायिक कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ आज आफ्नो खर्चमा केही वृद्धि हुनसक्छ खर्चको तनाव पनि रहन सक्छ त्यो कुरामा विशेष ध्यान दिएर बन्ने कोसिस गर्नुहोस् सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बन्नुपर्ने दिन हो अनावश्यक कठिनपूर्ण यात्राहरूमा तपाईँले सावधानी रहनुपर्ने समय रहेको छ पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि केही जागरुक बन्नुपर्ने दिन रहेको छ प्रेमिल वर्गका लागि सानो तिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय रहेको छ प्रेम सम्बन्धमा त्यति राम्रो छैन र रा पनि समझदारी रूपमा बन्ने कोसिस गर्नुहोस् अध्ययनमा आलस्यता छाउन सक्छ सफलता मिल्न आज गाह्रो समय बन्न सक्ने दिन हो विद्यार्थी वर्गहरूले पनि मनलाई स्थिर गरेर लगनशील भएर बन्ने कोसिस गर्नु राम्रो हुनेछ आज स्वास्थ्य पक्षमा केही गडबडी समस्याहरूले पिरोल्न सक्छ स्वास्थ्य त्यस्तैमा विशेष खानपिन आहार बिहारमा ध्यान दिएर बढ्नुपर्नेछ स्वास्थ्यमा सजग भएर बढ्नुपर्ने दिन रहेको छ समग्रमा तपाईँका लागि दिन त्यति राम्रो होइन र पनि मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि दिन खल्लो मन खल्लो बन्न सक्छ त्यसैले सजग रहेर बढ्नुहोला आजको लागि शुभ अङ्क आठ अङ्क रहेको छ शुभ शुभरङ ध्वासे शुभ दिशा उत्तर इष्टदेव काल भैरव ओम काल भैरवाय नम यो मन्त्रलाई एघारपल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् मीन राशि मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट सातौँ भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ आज जीवनशैलीमा केही निखार आउन सक्ने व्यक्तित्वमा केही आकर्षण पनि बढ्न सक्ने दिन रहेको छ र व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ कर्मचारी वर्गहरूको लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ आज साथीभाइहरूबाट साथ सहयोग साथ मिल्न सक्ने काममा उत्साहित हुन सक्ने दिन रहेको छ तपाईँका कुनै पनि रोकिएका कामहरूलाई पुनः सुचारू गर्नका लागि दिन राम्रो हो तर रोकिएका काम कार्यहरूमा तपाईँले पनि ध्यान दिएर बढ्नुपर्ने छ अनि मात्र प्रतिफल मिल्ने हो आज तपाईँको मान प्रतिष्ठामा केही वृद्धि हुनसक्ने समय रहेको छ कोई अपरिचित व्यक्तिसँगको भेटघाटले तपाईँको दिन केही लाभदायक पनि बन्न सक्ने समय रहेको छ आज भौतिक स्रोत साधन जुटनाले केही दिगो योजनाहरूमा प्रारम्भ गर्न सक्ने समय रहेको छ परिस्थिति अनुकूल बनाउन सकारात्मक व्यवहारमा आफूले पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ आज तपाईँ आफैमा थोरै आलसीपन रहन सक्ने समय हो आलसीपनलाई पराजित गरेर बन्नुपर्ने समय छ पूर्ण एकाग्रसँग आफ्नो काममा ध्यान केन्द्रित गरेर बन्नुपर्ने समय रहेको छ अनि मात्र सफलता मिल्नेछ छ व्यवसाय वर्गहरूको लागि आज तपाईँको व्यापार व्यवसाय बन्नुका साथै व्यावसायिक लाभ मिल्नेछ दैनिकी आय आर्जनमा केही वृद्धि हुन सक्ने समय हो काम वा व्यापारको सिलसिलामा लाभदायक यात्राहरू बन्न सक्ने समय रहेको छ आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहेको छ आज पारिवारिक साथ सहयोग तपाईँलाई जुट्न सक्ने समय रहेको छ व्यवसायिक इन्कमहरू बढ्न सक्ने काम र व्यवसायिक क्षेत्रमा तपाईँको परिवारको साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ भौतिक सुख सुविधा मिल्न सक्ने घुमफिरे मनोरञ्जन हुन सक्ने दिन रहेको छ आजको दिनमा रमणीयताका कुरामा सामान्य खर्च हुन सक्ने दिन हो खर्चमा थोरै कन्ट्रोल गर्नु अनावश्यक फजुल खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ विद्यार्थीवर्गहरूका लागि आज अध्ययनमा केही सफलता मिल्दै जान सक्ने समय हो क्रिएटिभ क्षेत्रहरूमा मन जान सक्ने समय रहेको छ स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय रहेको छ समग्रमा दिन राम्रो हो आफूले पनि राम्रो योजना बनाएर लगनशील भएर बढ्नुहुन्छ भने प्रतिफल मिल्नेछ शुभ अङ्क सात शुभरङ सुन्तले शुभ दिशा पश्चिम इष्टदेव गृहालक्ष्मी ओम गृहालक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् दर्शकवृन्द चन्द्रमाको गोचर भेदअनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र पनि समग्रमा तपाईँले आफ्नो दिनको आकलन गर्न सक्नुहुनेछ मेरो आजको दिन राम्रो रहेछ भन्ने कुरा जानेर तपाईँले योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिन सकारात्मक बन्नेछ र खुसी पनि प्राप्त गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् म प्रस्तुता अधिकारी आजको राशिफलको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण